नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाली जनताले बिर्सिसकेको बन्द र आम हडताल जस्तो दुर्नियति पुनः भोग्नुपर्ने भएको छ। लामो समय आजित मात्र बनेका थिएनन्। यसका कार्यक्रमले मुलुकको व्यवसाय चौपट समेत बनेको थियो। तर अब उनीहरू कठोर कदम किन? आम जनता बीचबाट प्रश्न उठ्न थालिसकेको छ। बहाना जेसुकै होस्, तर यो कदम अघि नेकपा प्रचण्ड नेपालसम्मले धेरै सोच्नुपर्ने थियो। तर दुर्भाग्य त्यो भने भएन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा प्रचण्ड नेपालसम्मद्वारा भोलि बिहिबार देशव्यापी आम हडतालको घोषणा। परीक्षा नरोकिने, विद्यालय, कारखाना, सार्वजनिक क्षेत्र र यातायात भने ठप्प पारिने। जानुको विकल्प छैन। प्रतिनिधि सभाको विघटनपछि काठमाडौँका सडकहरू बेफुर्सदी बने। हरेक दिनको र्याली र प्रदर्शनले बिरामी तथा काठमाडौँवासी सकसमा। हाम्रो त हरेक कुरा गरेर त काम गर्नुपर्ने मान्छे। भूमि सम्बन्धी समस्या समाधान हुन नदिने मध्येका मुख्य नेता माधव कुमार नेपाल भएको प्रधानमन्त्री ओलीको आरोप। नेपाल बाहिरिएपछि काम अघि बढेको दाबी। ट्राफिक नियम उल्लङ्घनको जरिवाना अबदेखि अनलाइनबाट नै तिर्न मिल्ने। जरिवाना तिर्न बैंकको लाइनमा बस्नुपर्ने बाध्यता हटियो। बाट चाहिँ बैंकमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ र सीमा नाका खोल्न अब भारतको आनाकानी। नेपालले नाका खोल्ने निर्णय गरेको 5 दिन बितिसक्दा भारतीय पक्षले भने कुनै तदारुकता देखाएन। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गर्दै आएको नेकपा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले बिहिबार देशव्यापी आम हडतालको घोषणा गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार पत्रकार सम्मेलन गर्दै केन्द्रीय संघर्ष समितिकी सहसंयोजक पम्फा भुसालले बिहिबार आम हडताल आह्वान गरिएको जानकारी दिनुभयो। भुसालले विद्यालय, कारखाना, सार्वजनिक क्षेत्र र यातायात पनि ठप्प पारिने बताउनुभयो। त्यस्तै यसअघि तय भएको परीक्षालाई भने नरोकिने उहाँले जानकारी दिनुभयो। काम चलाउ बनिसकेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले संवैधानिक नियुक्ति गरेको भन्दै देशव्यापी आम हडतालको घोषणा गरिएको उहाँले जानकारी दिनुभयो। संविधान मिच्दै संसद विघटन गरेका प्रधानमन्त्रीले पछिल्लो समय थप संविधानमाथि प्रहार हुने काम गरेकोले कडा संघर्षमा जाने निर्णय भएको उहाँले बताउनुभयो। नेपालको संविधानलाई समूल अन्त्य गर्न उद्धत पुनरुत्थानवादी प्रतिगामी षड्यन्त्रको एक परी हो। तसर्थ संविधान एवं लोकतन्त्रको रक्षा गर्न र फासिस्ट जङ्गलराजलाई बाट देशलाई बचाउन सम्पूर्ण देशभक्त लोकतान्त्रिक शक्तिहरू एकताबद्ध हुँदै सङ्घर्षलाई अझ सशक्त रूपमा अघि बढाई सफल बनाउनु यो ऐतिहासिक क्षणमा सबैको साझा कार्यभार हुन गएको छ। पत्रकार सम्मेलनमा केन्द्रीय संघर्ष समितिका संयोजक एवं नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले सरकार संविधान, कानून र राजनीतिक संस्कृतिलाई उल्लङ्घन गर्दै देशमा गुण्डाराज र फाँसीवाद लाद्न लागि परेको आरोप लगाउनुभयो। श्रेष्ठले सरकारको फाँसीवाद विरुद्ध सशक्त आन्दोलन गर्न आवश्यक रहेकोले बाध्यतावश आम हडताल घोषणा गर्नु परेको बताउनुभयो। आफूहरू शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेको भन्दै प्रतिनिधि सभा विघटन विरुद्ध मुलुक आन्दोलनमा होमिएका बेला पुनः संवैधानिक नियुक्ति गरेर सरकारले संविधान र लोकतन्त्रमाथि प्रहार गरेको उहाँले बताउनुभयो। श्रेष्ठले प्रधानमन्त्री ओलीसम्मको 23 गतेको आमसभासँग आफ्नो पार्टीले घोषणा गरेको आम हडतालको कुनै सम्बन्ध नभएको तर्क पनि गर्नुभयो। गुण्डाराज लाग्ने चाहिँ प्रवृत्ति नाङ्गो रूपमा प्रदर्शन गरिएको छ। त्यसकारणले हामी अब सशक्त सङ्घर्षमा जानुको विकल्प छैन।
प्रवक्ता श्रेष्ठले संविधान बचाउन नेपाली जनताले सहयोग गर्ने अपेक्षा लिएको भन्दै आगामी माघ 28 गते तय भएको प्रदर्शन यथावत रहेको जानकारी दिनुभयो। श्रेष्ठले श्वेतपत्र जारी गर्ने विषयमा पनि पार्टीमा छलफल जारी रहेको भन्दै त्यसबारे चाँडै निष्कर्षमा पुग्ने बताउनुभयो। अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफै लिखित जवाफ पेश गर्न आदेश दिएको छ। बुधबार न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रचण्डलाई बाटोको म्याद बाहेक 7 दिनभित्र आफै लिखित जवाफ पेश गर्न आदेश दिएको हो। काठमाडौँको शान्ति बाटिकामा आयोजित सभामा प्रचण्डले केपी ओलीको निरङ्कुश र स्वेच्छाचारी कदमलाई सही ठहर्याउने काम भयो भने लाखौं लाख जनता सडकमा उतार्ने र गल्ती सच्याइन्छ भन्ने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै अधिवक्ता समीर हायुले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। उनले प्रचण्डको अभिव्यक्तिले न्यायपालिकाको स्वतन्त्रता, सक्षमता र निष्पक्षतामाथि गम्भीर असर पार्ने जिकिर गरेका छन्। यसअघि सर्वोच्चले अदालतको अवहेलना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व सभामुख दमनाथ ढुङ्गाना तथा 4 पूर्व प्रधान न्यायाधीशहरूलाई पनि आफै उपस्थित भएर लिखित कारण पेश गर्न निर्देशन दिएको छ। प्रतिनिधि सभाको विघटनपछि काठमाडौँ उपत्यकाका सडकहरू बेफुर्सदिला बनेका छन्। लामो समयको लकडाउनमा सुनसान रहेका काठमाडौँका सडकहरूमा अहिले भने पाइला राख्ने जग्गा पनि पाउन गाह्रो पर्न थालेको छ। प्रतिनिधि सभा विघटनको विरोध र समर्थनमा दिनानुदिन नारा र जुलुस सँगसँगै प्रदर्शन हुन थालेपछि गन्तव्यमा पुग्न उपत्यकावासीले घण्टौं अघि यात्रा सुरु गर्नुपर्ने बाध्यता आइपरेको छ भने बिरामीहरूले अस्पताल पुग्न पनि निकै शास्ति खेप्नुपर्ने अवस्था आइपरेको छ। एक रिपोर्ट। नेकपाको ओलीपक्ष निकट राष्ट्रिय युवा संघ र अनेरा सुबीले बुधबार काठमाडौँ उपत्यकामा मोटरसाइकल र्याली निकाले। शुक्रबार तय गरिएको जनसभाको पूर्व तयारीका लागि मोटरसाइकल र्याली निकालेको आयोजकको भनाइ छ। र्यालीका कारण हजारौं सर्वसाधारण समस्यामा परे। अझ र्यालीको प्रत्यक्ष असर बाहिरी जिल्लाबाट काठमाडौँमा उपचार गर्न आएका कैयौं नागरिकमाथि पर्न थालेको छ। नेकपा ओली निकटका 2 संगठनले निकालेको मोटरसाइकल र्यालीका कारण उपचारका लागि निस्किएका सयौं बिरामी मारमा परेका छन्। समयमै उपचारका लागि अस्पताल पुग्नुपर्ने भए तापनि बुधबार निकालिएको र्यालीका कारण बिरामीलाई अस्पतालसम्म पुर्याउन नसकेको बिरामीका आफन्तको दुख यसो छ। हस्पिटल आएको अब यहाँ टाइममा पुगेन, डिस्टर्ब भइहाल्यो नि बिरामी त्यसरी। ललितपुरको बालकुमारी पुलबाट सुरु भएको र्यालीले पुरै काठमाडौँ र ललितपुरको फन्को लगाएको थियो। काठमाडौँको एक ठाउँमा कुनै अवरोध भए त्यसको सिङ्गो असर समग्र काठमाडौँ उपत्यकाले भोग्नुपर्ने हुँदा बुधबारको र्यालीले उपत्यकाको ट्राफिक व्यवस्थापन समेत अस्तव्यस्त भएको थियो। मोटरसाइकल र्यालीले बिरामीलाई मात्र नभई अन्य यात्रुलाई पनि उत्तिकै समस्यामा पारेको थियो। म 60 रोड पुग्न लागेको जान लागेको जामले हेर्नुहोस्, अरू सरकारलाई यस्तो छ, हामीलाई यस्तो गाह्रो भएको छ। उनीहरूलाई चाहिँ कति मस्ती छ हो कि भन्नुहोस् त, कति मस्ती छ उनीहरूलाई। हामीलाई यति गाह्रो भएको छ, काम गरेर खानुपर्छ। नर्मलीमा अब आधा घन्टा लाग्दैन, आधा 1 घन्टा पौन घन्टा लाग्यो। काम गरेर खानुपर्ने ठाउँमा समयमा पुग्न सकिन्न, पाइएन। जनताको लागि यो मार हो। ठाउँमा पुग्नुपर्ने समयमा अब यस्तै जुलुस, अब नाटक, नौटङ्की नाटकले गर्दाखेरि अलिकति बेफाइदा भइरहेछ। अब केपी ओली म राष्ट्रवाद भन्छ नि, तर केपी ओली राष्ट्रवाद होइन। जनताले तपाईँलाई 5 वर्ष सरकार चला भनेर चाहिँ मेन्टेन दिएको। अरूभन्दा पनि अब तपाईँको यो उनीहरूको अब यो र्यालीमा हिँडेको अब काम छैन, मासु भातको एउटा खाए भइहाल्यो। हाम्रो त हरेक कुरा गरेर चाहिँ काम गर्नुपर्ने मान्छे अब ठाउँमा पुग्नै समयले गाह्रो। यसअघि बुधबार बिहान प्रचण्ड नेपाल समूहका विद्यार्थी संगठनहरूले काठमाडौँमा प्रत्येक क्याम्पस अघि चक्काजाम गर्दा 10 बजेको समयलाई सम्मान गर्ने सरकारी तथा गैर सरकारी कार्यालयका कर्मचारीले सकस भोग्नु परेको थियो। सुखी नेपाली समृद्ध नेपाल बनाउँछु भन्दै बहुमत प्राप्त नेकपा 2 पक्षमा विभाजित भएपछि ओली र प्रचण्ड माधव समूहले देशभर आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन्। तर यसको प्रत्यक्ष असर भने आम नागरिकमा परिरहेको छ। जनतालाई सकस नपर्ने गरी विरोध रचनात्मक प्रदर्शनका धेरै उपायहरू छन्, तर मानिसको टाउको गनेर शक्ति प्रदर्शन गर्ने बानी लागेका नेताहरूको चेतनामा भने कहिले पनि सकारात्मक ऊर्जा फुरेको देखिएन। क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले विगतमा भूमि सम्बन्धी समस्या समाधान हुन नदिने मध्येका मुख्य नेता माधव नेपाल रहेको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा भूमिहीन सुकुम्बासी संगठन केन्द्रीय कमिटीले आयोजना गरेको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेता नेपालमाथि यस्तो आरोप लगाउनु भएको हो। भूमि सम्बन्धी काम अगाडि बढाउँदा जहिले पनि छलफल भनेर अड्को थाप्नेमा नेपाल बाहेक घनश्याम भुसाल र नारायण काजी श्रेष्ठ पनि रहेको उहाँले बताउनुभयो। तीन नेता पार्टीबाट बाहिरिएपछि भूमि आयोगको काम अगाडि बढेको दाबी प्रधानमन्त्री ओलीले गर्नुभएको छ। भूमि व्यवस्था सुकुम्बासी समस्या समाधान नहुन नदिने नेताहरू मध्येको मुख्य नेता को बताउनुहोस् त? माधव नेपाल। बनेको आयोगलाई काम गर्न नदिएर त्यो आयोग हामीले 72 सालमा आयोग बनायौँ। नेपाल भुसाल र श्रेष्ठले सुकुम्बासी आयोग बनाऊ भन्दा जहिले पनि केही न केही बहाना बनाएर अल्झाउने काम गरेको प्रधानमन्त्री ओलीको आरोप छ। प्रधानमन्त्री ओलीले व्यङ्ग्य गर्दै पार्टी छाडेर तीन नेताको बास पार्टीमा हुन थालेपछि काम फटाफट हुन थालेको दाबी पनि गर्नुभयो। 2 वर्षभित्रमा भूमि सम्बन्धी समस्या समाधान गर्ने प्रतिबद्धता जनाउँदै उहाँले घर नभएकालाई प्राथमिकता दिएर काम गरिने जिकिर गर्नुभयो। भेलालाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रधानमन्त्री ओलीलाई असफल भन्नेहरूमा सत्ता लिप्सा भएको उल्लेख गर्नुभयो। सबभन्दा ठुलो हतियार भनेको जनतामा जाने कुरा हो। जसले जनताका पक्षमा काम गरेको छ ऊ जनतामा जाने आँट गर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रका पक्षमा जनताका पक्षमा काम गर्नुभएको छ। त्यस अर्थमा उहाँले जनतामा जाने फैसला अत्यन्त आत्मविश्वासका साथ गर्नुभएको छ। प्रधानमन्त्री ओलीले देशको गरिमा र स्वाभिमान बढाएको भन्दै उहाँलाई गरिने अपमान आफूहरूलाई स्वीकार्य नहुने समेत मुख्यमन्त्री पोखरेलको भनाइ थियो। प्रधानमन्त्री ओलीलाई घेराबन्दी गरिएपछि देशभर उहाँको पक्षमा जनलहर सिर्जना भएको दाबी समेत उहाँको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य समेत रहेका गृहमन्त्री रामबहादुर थापा बादलले राजनीतिक रूपमा विभाजित भएर अलग भएका समूहलाई पार्टीमा फर्कन आग्रह गर्नुभएको छ। बुधबार अखिल नेपाल ट्रेड युनियन महासङ्घको 7औं भेलालाई सम्बोधन गर्दै गृहमन्त्री थापाले आफूहरू एकताबद्ध भएर अघि बढ्ने अभियानमा लागेको भन्दै प्रचण्ड माधव समूहलाई आत्मआलोचना गरी पार्टीमा फर्कन आह्वान गर्नुभएको हो। गृहमन्त्री थापाले विघटित प्रतिनिधि सभा बैठक बोलाएर प्रधानमन्त्रीलाई बर्खास्त गर्ने योजना बनाएको र राष्ट्रपतिमाथि अभियोग लगाउने तयारी भएपछि मुलुकलाई सङ्कटबाट बचाउन ताजा जनादेशमा जाने निर्णय भएको बताउनुभयो। उहाँले पार्टीभित्रका अवसरवादीले काम गर्न नदिएका कारण प्रधानमन्त्रीले संसदको विघटन गर्ने एउटा ऐतिहासिक कदम उठाएको बताउनुभयो। त्यस्तै उहाँले आफूहरू नै आधिकारिक नेकपा भएको भन्दै निर्वाचनको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। त्यो गुटले मान्यता पाउनुपर्छ भन्ने उनीहरूले फेरि उजुरी दिएका छन्। त्यसकारण यो बहस अझ पनि जारी छ। तर निर्वाचन आयोगले एक ढङ्गले निर्णय सुनाइसकेको छ र संस्थापन पक्ष भनेको पार्टी अध्यक्ष र महासचिव भएको त्यो समूह नै त्यो वैधानिक पार्टी हो। गृहमन्त्री थापाले नेपालको परिवर्तनमा ट्रेड युनियनको भूमिका अपरिहार्य भएको भन्दै अब पनि ट्रेड युनियनले आफ्नो भूमिका देखाउनु पर्ने बेला आएको तर्क गर्नुभयो। ट्राफिक नियम उल्लङ्घनको जरिवाना अबदेखि अनलाइनबाटै तिर्न मिल्ने भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले जरिवाना तिर्न मिल्ने गरी नयाँ सफ्टवेयर कार्यान्वयनमा ल्याएको जनाएको छ। बुधबार ट्राफिक प्रहरी महाशाखा र ई-सेवा बीच अनलाइन सेवा ई-सेवा एपबाटै शुल्क तिर्न सकिने सम्झौतामा हस्ताक्षर भएको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख जनक भट्टराईले टिभीआरएस ट्राफिक भायोलेन्स रेकर्ड सिस्टम मार्फत अनलाइन जरिवाना तिर्न मिल्ने भएको बताउनुभयो। अब ट्राफिक नियम उल्लङ्घनकर्ताले जरिवाना तिर्न बैंकमा लाइन बस्नुपर्ने बाध्यता हटेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले ट्राफिक व्यवस्थालाई क्रमशः प्रविधि मैत्री बनाउँदै लगिने जानकारी पनि दिनुभयो। उहाँलाई राज्यले तोकेको जरिवाना तिर्नु परियो त त्यो जरिवाना तिर्नलाई चाहिँ बैंकमा गएर लाइन लाग्नुपर्ने। लाइन लगाएपछि अनि फेरि ट्राफिक प्रहरीका आएर चाहिँ देखाएर मात्रै त्यो पाइनेमा चाहिँ त्यो बिचको पार्ट चाहिँ अब डिलिट भयो।
अबको चाहिँ नि त्यस्तो चाहिँ नि उल्लङ्घनकर्ताहरूले सिधै आफ्नो चाहिँ सम्बन्धित सेवा प्रदायकबाट चाहिँ ब्याङ्कमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ त्यसको सूचना प्राप्त गर्छौँ। यसअघि सवारी चालकले ट्राफिक नियम उल्लङ्घन गरेको जरिवाना तिर्न ब्याङ्कमै धाउनुपर्ने अवस्था थियो। अब कारबाहीमा परेका सवारी चालकले ई सेवाको एपबाट तोकिएको जरिवाना तिर्न सक्नेछन्। मुलुकमा थप 142 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 52 र पुरुषको संख्या 90 रहेको छ। पछिल्लो 24 घण्टामा 3597 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 142 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,71,431 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 55 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 25 जना महिला र 30 जना पुरुष गरी 55 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,26,889 पुगेको छ। यसैगरी कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 206 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 206 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,67,065 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 2,335 रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 95 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 3,597 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 20,81,695 जनाको PCR परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 1 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2,031 पुगेको छ। संवैधानिक परिषदले सिफारिस गरेका विभिन्न संवैधानिक निकायका पदाधिकारीहरूले आज शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आज बिहान आयोजित कार्यक्रममा उनीहरूले शपथ लिएका हुन्। संवैधानिक निकायका प्रमुखहरूलाई प्रधान न्यायाधीश चोडेन्द्र शमशेर राणा र अन्य सदस्यलाई सम्बन्धित निकायका प्रमुखले शपथ खुवाउनु भएको थियो। शपथ कार्यक्रममा राष्ट्रपति भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको उपस्थिति रहेको थियो। संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पूर्व गृह सचिव प्रेम कुमार राई सहित विभिन्न संवैधानिक निकायमा पदाधिकारी सिफारिस गरेको थियो। पुष 5 गते उनीहरूको सिफारिस सम्बन्धी जानकारी सार्वजनिक भएको थियो। संवैधानिक निकायमा आफू अनुकूल मानिसहरू सिफारिस गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको गणपूरक संख्या नै परिवर्तन गरी अध्यादेश ल्याउनु भएको थियो। संवैधानिक परिषदमा सभामुख र प्रमुख प्रतिपक्षी दलका नेता सहभागी नभए पनि निर्णय गर्न सक्ने गरी अध्यादेश आएको थियो। सोही अध्यादेश अनुसार बसेको परिषदको बैठकले विभिन्न पदमा सिफारिस गरेको थियो। संघीय सांसदको कार्य सञ्चालन नियमावलीमा संवैधानिक परिषदबाट सिफारिस भएकाहरूको 45 दिनसम्म संसदीय सुनवाई नभए स्वतः नियुक्ति मानिने व्यवस्था छ। कोरोना भाइरस जोखिम न्यूनीकरणका लागि 10 महिना अघि बन्द गरिएको सीमानाका अझै खुलेको छैन। संघीय सरकारले सीमानाका खोल्ने निर्णय गरेर गृह मन्त्रालय मार्फत पत्राचार गरे पनि अझै सीमानाका खोलिएको छैन। सीमानाका खोल्न भारतीय पक्ष उदासीन बन्दा सीमावर्ती बासिन्दाले चर्को शास्ति खेप्नु परिरहेको छ। एक रिपोर्ट। सर्लाहीको मलङ्गुवा स्थित मुख्य नाका विगत 10 महिनादेखि नखुले पनि दैनिक हजारौं नेपाली र भारतीय सर्वसाधारणहरू किनबेच एवं काम विशेषका लागि चोर बाटो र धानखेत भई आवत जावत गरिरहेका छन्। सर्लाहीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी सीमा खोल्न निर्णय भएको बताउँदै भारतीय पक्षलाई जानकारी दिइसकेको बताउनु भयो। प्रजीय पौडेलका अनुसार नेपालतर्फ हेल्प डेस्क राखेर तयारी पूरा
गरिएको बताउँदै भारतीय पक्षको निर्णय कुरिरहेको जानकारी दिनुभयो। सीमा नाका खुलेपछि सर्वसाधारणको मात्र नभई सवारी साधनको समेत आवागमन शर्त सहित सुचारू गरिने प्रजीय पौडेलको भनाइ छ। बोर्डर भन्ने विषय द्विपक्षीय हुन्छ। द्विपक्षीय भइसकेपछि स्वास्थ्य सुरक्षाका मापदण्डहरू प्रयोग गर्ने गरी बोर्डर खोल्ने निर्णय भएको छ। त्यसलाई पहिलाकै परिस्थिति जस्तो भन्न अलिक बुझिँदैन। त्यसले गर्दा स्वास्थ्य सुरक्षाका मापदण्डहरू कसरी प्रयोग गरेर खोल्ने भन्ने सन्दर्भमा त्यो उहाँहरूले छलफल गरिरहनु भएको छ। कहीँ निकासा लिनुपर्ने कुराहरू पनि हुन सक्छन्। त्यो भइसकेपछि निर्णय आउँछ। आवश्यक स्वास्थ्य सुरक्षा अपनाई सीमा नाका खोल्न भारतीय प्रशासनलाई पत्राचार गरेको पनि 5 दिन बितिसके। उताबाट भने कुनै जानकारी आएको छैन। सीमा बन्द हुँदा सीमा वारी र पारी दुवैतर्फका सर्वसाधारण आजित भएका छन्। काम विशेषका लागि भारत नेपाल ओहोर दोहोर गर्ने सर्वसाधारणले पैदल चोर बाटो र 2-3 किलोमिटर घुमाउरो बाटो प्रयोग गर्न बाध्य छन्। नाका बन्द हुँदा भारततिर उपचार गर्न जाने बिरामीलाई निकै समस्या भोग्नु परिरहेको छ। त्यस्तै सीमा नाका बन्द हुँदा स्थानीय नेपाली टेम्पो चालकको दैनिकी दयनीय बनेको छ। चर्को ब्याजको ऋणमा टेम्पो किनेर गुजारा चलाउने गरेका उनीहरू सीमा नाका बन्द हुँदा यात्रु नपाएपछि मारमा परेका छन्। हमनी के पेट भरबे न कदे गरीबला के तिरबै कि बालबच्चा के पेट पालबै यो किस्ता तिरबै खाऊ पर खुने आप 500 कमाज 500 से पेट भरती हमनी के पेट न भरती। बोर्डर खुले तो सवारी यहाँ आबै सवारी कथी के 1800 पर चलल 1800 पर चढ़बे न करबे। गोर गोर सवारी चल रही है तो सवारी हमनी कथी करबी। सवारी किस्ता पर धरले छियै आमदनी न हो रहल है। किस्ता तिरलाई आपत भए गेलै खाइ के हमनी समस्या है। सरकार बोर्डर न खोल रहल है। लामो समय नेपालतर्फबाट बन्द रहेको सीमा नाका खोल्न अब भने भारतीय पक्षले उदासीनता देखाउन थालेका छन्। भारतीय रवैया यस्तै रहे उच्च स्तरीय कूटनीतिक पहलबाट नै सीमा खोल्नुपर्ने अवस्था आउने देखिएको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्। अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। विराटनगरको सीमावर्ती जोगबनीको मुख्य नाकाको हालत पनि उस्तै छ। नाका बन्द भए पनि नाका छेउछाउबाट खुला सीमाको फाइदा उठाउँदै खुल्ला रूपमा आवत जावत भइरहेको छ। सरकारले गत माघ 16 गतेदेखि आवश्यक मापदण्ड सहित भारत र चीनसँगको 30 वटा अन्तर्राष्ट्रिय सीमा नाकाहरू खुला गरे पनि जोगबनीको मुख्य नाकाबाट आवत जावतमा लगाइएको रोक अझै कायमै छ। एक रिपोर्ट। सर्वसाधारणले भने मुख्य नाका बन्द गरेर खुल्ला सीमाबाट आवत जावत गर्न दिँदा उल्टो दुःख मात्र पाइरहेको बताएका छन्। उनीहरूले चाँडै नाका खोल्न माग समेत गरेका छन्। मूल गेट बन्द भए पनि जोगबनी गएर किनमेल गरेर आउनेहरूको घुइँचो नै लाग्ने गरेको छ। सिमानामा कडाई गरिएको भनिए तापनि चोरबाटो प्रयोग गरेर वारपार गर्नेहरू भने खुलेआम हिँडिरहेका छन्। एफएममा पुगेको छ, अखबारमा दिइसकेको छ, छैन खोलेको। के भन्नुहुन्छ त? अनि यो खोल्नु पर्ने नि त। तपाईहरुलाई दुःख भयो पारी गरेर सामान ल्याउनलाई? मान्छेलाई दुःख भइरहेछ, बुढापाकालाई दुःख भइरहेछ। भैरवा वीरगञ्ज र मेची भन्सार नाकाबाट सर्वसाधारणलाई आवत जावत गर्न दिइरहेको बेला विराटनगरको जोगबनी नाकाबाट पनि सर्वसाधारणले आवत जावत गर्न पाउनुपर्ने माग राख्दै आएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी निरोलाले सरकारले जारी गरेको मापदण्ड पालना गराउन तथा आवत जावतलाई सहज बनाउन आवश्यक पहल गरिने बताउनु भएको छ। जस्तै मेचीमा कुरा चाहिँ मैले पनि बुझेको छु के भने यहाँबाट केही मान्छेहरू गएर फर्केर आएको मैले थाहा छ। उहाँ सिलगढीसम्म पुगेर फर्केर आएको मैले देखेको छु। तर अब त्यही अवस्था कसरी छ, अन्यत्र कसरी गरेका छन्, त्यो अवस्था रह्यो भनेदेखि हामी त्यसलाई सहज हुने गरी नै गर्छौँ। सर्वसाधारणले खुल्ला सीमाको फाइदा उठाउँदै जोगबनीबाट किनमेल गरेर फर्किने गरेका कारण विराटनगर भन्सार कार्यालयले संक्षिप्त प्रज्ञापन पत्र मार्फत गर्ने राजस्व सङ्कलन पनि प्रभावित भएको छ। गत चैत 11 गतेदेखि मुख्य नाका बन्द भएपछि संक्षिप्त प्रज्ञापन पत्र काट्ने कार्य बन्द भएको हो। गत आर्थिक वर्ष साउनदेखि चैत 10 गतेसम्म विराटनगर भन्सार कार्यालयले मुख्य नाकाबाट आवत जावत गर्ने सर्वसाधारणबाट संक्षिप्त प्रज्ञापन पत्र मार्फत करिब 64 लाख रुपैयाँ भन्सार राजस्व सङ्कलन गरेको थियो। तर कोरोना महामारीका कारण मुख्य बोर्डर बन्द भए पनि अन्य नाका भएर वारपार गर्नेको कमी भने भएको छैन। थामी नसक्नु भिड उत्रिएपछि सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई पनि रोक्न समस्या परेको छ। सीमा नाका खोल्नुपर्ने माग राख्दै स्थानीयले बोर्डरमा धरना समेत बसेका छन्। विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।
गाउँ गाउँमा सिंहदरबार भन्ने नारासहित देशमा स्थानीय सरकारको शासन सुरु भएको पनि 3 वर्ष बितिसकेको छ। स्थानीय सरकार बनेपछि स्थानीयका गुनासा र समस्याको समाधान होलान् र स्थानीय तहमा विकास निर्माणमा तीव्रता आउला भन्ने जनअपेक्षा धेरै ठाउँबाट तोडिँदै गएको छ। स्थानीय सरकार प्रमुख तथा प्रतिनिधिहरू अहिले आफै स्थानीय निकायका ठेक्कापट्टामा संलग्न हुने मात्रै नभई स्थानीय सम्पत्तिको दोहन गर्ने क्रममा पनि निकै सक्रिय रहेका छन्। पर्साको धोबिनी गाउँपालिका र यसका प्रमुख सुरेश प्रसाद कुर्मी पनि यसको एउटा उदाहरण बनेका छन्। उनले गाउँपालिका भित्र रहेको सार्वजनिक पुस्तकालयमाथि नियन्त्रण जमाउँदै पुस्तक प्रेमीहरूको चाहनामाथि कुठाराघात गरेका छन्। एक रिपोर्ट। यो दृश्य पर्सा जिल्लाको धोबिनी गाउँपालिकाको लङ्गडी गाउँको भानु सामुदायिक पुस्तकालयको हो। यो पुस्तकालय स्थानीय नागरिकको साक्षरता बढाउन रियल नेपालले 2055 सालमा स्थापना गरिदिएको हो। रियल नेपालले पुस्तकालयलाई आर्थिक रूपमा सक्षम बनाउन एम्बुलेन्स, भिडियो क्यामेरा, प्रिन्टर, 15वटा ल्यापटप, फोटोकपी मेसिन र 5 कट्टा जग्गामा माछा पोखरी पनि बनाइदिएको थियो। स्थानीय बालबालिका यहाँ रहेको ल्यापटपमा अध्ययन गर्दै आफ्नो ज्ञानको दायरा बढाउने गर्थे। तर 4 वर्ष यता यो पुस्तकालय गाउँपालिका प्रमुख सुरेश प्रसाद कुर्मीको मुठ्ठीमा पुगेको छ। गाउँपालिका प्रमुखको मुठ्ठीमा पुगेसँगै अहिले पुस्तकालयको अवस्था एकदमै खराब बनेको छ। पुस्तकालयमा रहेका ल्यापटप, क्यामेरा, प्रिन्टर लगायतका सबै सामग्री गाउँपालिका प्रमुख कुर्मीको घरमा पुर्याइएको स्थानीयले आरोप लगाएका छन्। भानु पुस्तकालयको नाउँमा पोखरी हो। यो पोखरीको कति आम्दानी गयो के गयो 2038 सालदेखि अहिलेसम्म कुनै थाहा ठेगाना छैन। उहाँ कहाँ राख्नु भएको छ, कुन खातामा राख्नु भएको छ त्यो थाहा छैन। यति मात्र होइन, हामी जति पनि युवाहरू थियो पहिला त्यही भानु पुस्तकालयको लाइब्रेरीमा पढ्न जान्थ्यौँ। त्यहाँ पढ्न लाइब्रेरी त्यो ल्यापटपद्वारा हामी बेसिक कोर्स एकाउन्टिङ प्याकेज पनि गर्थ्यौँ। त्यसको प्रमाणपत्र हामीले पाएका छौँ। तर अहिले त्यो लाइब्रेरी एकदम नष्ट भइसकेको छ। यति मात्र नभई गाउँपालिका प्रमुखले पुस्तकालयमै आफ्नो सहकारी पनि खोलेका छन्। पुस्तकालयको एउटा कोठा भाडामा दिएर त्यसबाट आउने पैसा पनि आफैले लिने गरेका छन्। एम्बुलेन्स पनि गाउँपालिकाको काममा प्रयोग भइरहेको स्थानीयले गुनासो गरे। स्थानीयले प्रहरीको सहयोगमा पुस्तकालय खोल्ने प्रयास नगरेका पनि होइनन्। तर गाउँपालिका प्रमुख कुर्मीले आफ्नै तालचा लगाएर स्थानीयलाई पुस्तकालयमा आउनै दिएनन्। त्यसै पोखरीको आम्दानीको हिसाब किताब पनि कतै देखाएका छैनन्। म्यानपावर कम्पनी, दलाल एजेन्टले वैदेशिक रोजगारको सपना बोकेका नेपालीहरूलाई ठगेका र विभिन्न बहानामा शास्ति दिने गरेको फेहरिस्त झन् लामो हुँदै गएको छ। वैदेशिक रोजगारीको क्षेत्रमा नेपालीहरूले भोगेको पीडा समस्याबारे कार्यक्रम कल 24 मा दिनहुँ गुनासो आउने गर्दछ। त्यस्तै मङ्गलबारको कार्यक्रममा हामीलाई एक युवाले विदेश लैजाने भन्दै आफूलाई झुक्क्याएको गुनासो गरेका थिए। आफूलाई सक्सेस म्यान पावरका सञ्चालक बताउने गणेश मल्ल ठकुरीले दाङका महेन्द्र घरतीबाट दुबई पठाइदिन्छु भन्दै 2,50,000 रकम लिएको पीडितको गुनासो थियो। एक रिपोर्ट। मङ्गलबारको कार्यक्रम कल 24 मा हामीलाई एउटा गुनासो आयो। दाङका महेन्द्र घरतीले वैदेशिक रोजगारीको सपना बुनेको आफू म्यान पावर कम्पनीबाट ठगिएको गुनासो गरे। उनले सक्सेस म्यान पावर कम्पनीका सञ्चालक बताउने गणेश मल्ल ठकुरीले 2,50,000 मा दुबई पठाइदिन्छु भन्दै ठगी गरेको आरोप लगाएका थिए। यो सुन्नुहोस्। अस्ति आएको म कति 28 तारिक आएको थिएँ, 28 गते। त्यसपछि आजसम्म भोलि भन्छ पर्सि भन्छ, अनि नभएपछि म अहिले भर्खर गएर आएको थिएँ। अनि त्यसपछि म अब जाँदैन भनेर आएको सर। के मेन पावरलाई पैसा बुझाएको भन्नुभयो तपाईँले? हजुर। कुन मेन पावरलाई हो? मेन पावरको नाम छैन, मलाई चाहिँ सक्सेस भन्दै थियो। ए, तपाईँसँग पैसा लिइसक्यो? तपाईँसँग पैसा लिने व्यक्तिको नाम चाहिँ के हो? गणेश मल्ल। गणेश मल्ल? हजुर। के का लागि लिनुभयो? कुन देश जाने तपाईँ तयारीमा हुनुहुन्थ्यो? म दुबई जाने भनेर आएको थिएँ। त्यसपछि हामीले यसको सत्य तथ्य बुझ्न लाइभ कार्यक्रममै आरोपित गणेश मल्ल ठकुरीलाई प्रश्न गर्यौं। तर यो आरोप कपोकल्पित भएको र लान्छना लगाएको उनले बताए। यति मात्र नभई उनले प्रमाणका आधारमा प्रश्न गर्न र प्रमाण भए त्यो देखाउन हामीलाई चुनौती नै दिए। एक्चुअली भएको के हो भनेर त्यो हजुरहरूले यस्तो यो राष्ट्रिय प्रसारण गरियो हो नि त तपाईँहरूको होइन, त कमसे कम एक्चुअलीमा के भएको भनेर त्यो हजुरले बुझेर प्रश्न गर्दा राम्रो होला नि सर, होइन र?
उता पीडित महेन्द्र घरतीले आफूसँग पैसा पठाएको सबै कागजात प्रमाण भएको बताइरहेका थिए, तर कार्यक्रम सकिएको करिब 10 मिनेटमै बिना प्रमाण न्युज 24 टेलिभिजनले आफ्नो चरित्र हत्या गर्न खोजेको भन्दै सञ्चालक गणेश मल्ल हाम्रो कार्यालयमै उपस्थित भए र हाम्रा कार्यालयमा उनको इन्ट्री यसरी भयो कि लाग्थ्यो उनी गुण्डागर्दी शैलीको नियत राखेर नै आएका थिए। 2 जना सेक्युरिटी गार्ड सहित उपस्थित, हातमा फुलको गुच्छा, तर नियत भने गलत। विभिन्न प्रोपोगान्डा गर्न माहिर यी गणेश मल्लले त्यसपछि सुरु गरे फेसबुक लाइभ र उनी न्युज 24 माथि निकै खनिए। हाम्रो कार्यालय आए लगतै उनको हरकत एकैछिन हेरौँ। अनि त्यहाँबाट भित्र गइसकेपछि सुन्नु न, उहाँ उसले चारैतिरबाट क्वेसन गर्ने अनि त्यहाँबाट भिडियो गर्ने हैन। उनले हामीलाई निरन्तर प्रमाण देखाऊ मात्र भनिरहे। त्यसपछि पीडित महेन्द्र घरतीलाई प्रमाण सहित हाम्रो कार्यालयमा उपस्थित हुन आग्रह गर्यौं र उनी हाम्रो कार्यालयमा रकम पठाएको प्रमाण सहित उपस्थित पनि भए र यी गणेश मल्ल ठकुरी ठग रहेछन् भन्ने प्रमाणित हुन 1 सेकेन्ड पनि लागेन। यिनले विदेश पठाउने बहानामा पीडितलाई दिनौसम्म दुःख दिएका रहेका छन्। दाइले म यस्तो हो, म यता चाहिँ गर्दिनँ नि त, मेरो सालो के अरे सानो भाइ हो ल यता चाहिँ गर्दिनँ भनेर त्यो चाहिँ आज बल्ल बल्ल दिनु हो। त्यही पनि आज 1 महिनाको ब्याज पाकिसक्यो। 20 तारिख ब्याज हुन्छ 1 महिनाको, त्यो पनि तिर्नु पर्यो। मैले कसरी तिर्ने? अब मलाई घर के भन्छ नि, काठमाडौँ गएर बसेछ खाएको छ होइन, कति घर बसेर भने त्यो बुझेमा कसरी तिर्ने? अब म चाहिँ इन्डिया जानु पर्यो। प्रत्यक्ष रूपमा पीडितको यति धेरै कुरा सुनेपछि सञ्चालक गणेश मल्लले आफ्नो बोली फेरे र चिन्ता पनि नचिने र कुनै आर्थिक कारोबार नभएको दाबी गरिरहेका उनले आफूले चेक समेत दिएको बताए। तर यति स्वीकार गर्दा पनि उनी अझै पनि आफूले गल्ती गरेको मान्न तयार थिएनन्। तपाईले अहिले भर्खरै तपाईको फेरि पनि यहाँ तपाईले केही बेर काम चलाउनको लागि पैसा लिएको भने तपाईले अघि भर्खरै भन्नुभयो हैन? मैले चेकमा दिइसके, मैले सम्मति ठाउँमा मैले दिइसके, चेकमा उहाँको नाम मैले काट्न मैले बिहान दिइसके। तर बेला बेला धम्क्याउने गर्दै आएका गणेश मल्लले मिडियामा आइसकेको पछि अब आफ्नो ज्यानलाई कहीँ कतै तलमाथि हुने हो कि भन्दै पीडित भने चिन्तित बनेका थिए। यति मात्र नभई सञ्चालक गणेश मल्लले पीडितलाई म्यान पावरको नाम समेत गलत भनेको पाइयो। सक्सेस म्यान पावर भनिए पनि वास्तविक नाम भने त्रिशूल ग्रुप अफ कम्पनी रहेको बुझियो। ठग्न खोजेका प्रमाणित नै भएपछि प्रहरीको टोली हाम्रो कार्यालयमै आयो र यी ठग गणेश मल्ललाई नियन्त्रणमा लियो। तर यति मात्र नभई ठग मल्लले पीडित घरतीलाई महाराजगञ्ज प्रहरी चौकीमै देखिस मेरो पहुँच भन्दै धम्काइरहेको र पैसा फिर्ता गर्न चासो नदिएको घरतीले हामीलाई जानकारी गराए अनि हाम्रो टिम महाराजगञ्ज प्रहरी चौकीमै पुग्यो र पीडित घरतीको काठमाडौँमा 1 महिना बस्दा लागेको खर्च सहित सबै तिर्ने सहमति समेत भयो। अब बिजनेस न्यूज। ट्रान्सपरेन्सी इन्टरनेशनल, विश्व बैंक, वर्ल्ड इकोनोमिक, बर्टेल्सम्यान फाउन्डेसन, वर्ल्ड जस्टिस र भेराइटिज अफ डेमोक्रेसी प्रोजेक्ट लगायतका 6वटा संस्थाले गरेको अध्ययनले नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको सूचीमा रहेको उल्लेख गरेको हो। विभिन्न अन्तर्राष्ट्रिय स्तरका संस्थाहरूले विश्वका 180 देशहरूमा गरिएको सर्वेक्षणमा नेपाल 113औं स्थानबाट 117औं स्थानमा उक्लिएको हो। शैक्षिक प्रतिष्ठान, हस्पिटल तथा मेडिकल कलेज, घर जग्गा कारोबारमा संलग्न व्यक्ति तथा समूह, वैदेशिक रोजगार स्रोत नखुलेको व्यवसाय, विभिन्न धन्दा, सम्पत्तिको स्रोत देखाउन नसक्ने व्यक्ति तथा समूह भ्रष्टाचारमा सहभागी भएको विज्ञहरूको भनाइ छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले भ्रष्टाचार नियन्त्रण गर्ने नियमनकारी निकायहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व न्यायाधिकरण, नेपाल राष्ट्र बैंक लगायतका निकायहरू शक्तिको दबाव र राजनीतिक हस्तक्षेपको छायामा पर्ने गरेको बताएको छ। कर्पोरेसन आयोगले विगतमा भनौँ न पटक पटक चाहिँ नि पाइलअप गरेर राखिदिने, उसले नतिर्ने अनि आयोग गठन गरेर चाहिँ गरिरहेको थियो भनेपछि कर्पोरेसन आयोग यिनले नै चाहिँ भ्रष्टाचार जन्ने काम गरिरहेको थियो। ट्रान्सपरेन्सीको अध्ययन अनुसार नेपालले 100 अङ्क मध्ये 33 अङ्क मात्र प्राप्त गरेको छ। विश्वका 180 देशमा गरिएको सर्वेक्षण सबैभन्दा कम भ्रष्टाचार हुने देशमा डेनमार्क र न्युजिल्यान्ड पर्दछन्। उनीहरूले 100 अङ्कमा 88 अङ्क प्राप्त गरेका छन्। सरकारले विश्व समुदायलाई सुशासन विधिको शासनको छ भन्ने प्रत्याभूति दिलाउन कम्तीमा पनि 43 अङ्क ल्याउनु पर्ने हुन्छ। तर नेपालले हालसम्म 35 अङ्क भन्दा बढी ल्याउन सकेको छैन। दक्षिण एसियाली मुलुकहरूमा भुटानले 68 अङ्क प्राप्त गरेको छ।
त्यसैगरी मालदिप्सले 43 अङ्क प्राप्त गरेको छ भने भारतले 40 र श्रीलङ्काले 38 अङ्क प्राप्त गरेका छन्। आयकर, अन्तःशुल्क तथा भ्याट लगायतका करको छली र अनियमितता हुने गरेको अर्थविद तथा विज्ञहरूले औँल्याएका छन्। सन् 2004 देखि ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाललाई आफ्नो सूचीमा समावेश गर्दै आएको छ, तर नेपाल अहिलेसम्म ट्रान्सपरेन्सी इन्टरनेसनलको परीक्षामा पास हुन सकेको छैन। यसबाट नेपालका राजनीतिक, प्रशासनिक तथा समाजमा भ्रष्टाचारले जरा गाडेर बसेको छ भन्न सकिने विज्ञहरूको भनाइ छ। राजस्व छल्ने, कर नतिर्ने काम गर्दा भोलि राज्यतन्त्रबाट भोलिको दिनमा नीतिगत व्यवस्था गरेर फेल भए हामीले छुट दिने व्यवस्था पनि धेरै गरेका छौँ। तिरेन भने सबै छोडिदिने भोलि बक्यौतामा पनि त्यो कामहरू पनि एकातिर भएको छ भने अर्कोतिर हाम्रो राज्य संयन्त्रहरू, प्रशासनिक संयन्त्रहरूमा को क्षमता अभिवृद्धि पनि गर्नु त्यतिकै आवश्यकता छ। विकास निर्माणको ठेक्कापट्टा, आयात निर्यातको व्यापार, सार्वजनिक सेवा, कर भुक्तानी, भन्सार र न्यायिक निर्णयमा भ्रष्टाचार बढेको प्रतिवेदनहरूले उल्लेख गरेको छ। नेपालमा कर, राजस्व र भन्सार र सरकारी निकायहरूबाट भ्रष्टाचारले प्रशय पाएको उल्लेख गर्दै भ्रष्टाचारमा व्यवसायी, सेवाग्राही र कर्मचारी दुवै जिम्मेवार रहेको देखिन्छ। राजनीतिक तहबाट भ्रष्टाचारलाई संरक्षण गर्ने काम भएको विज्ञहरूको भनाइ छ। सरकारले सुनचाँदी व्यवसायलाई थप व्यवस्थित र प्रभावकारी बनाउन नीतिगत तथा व्यावसायिक क्षेत्रमा सुधार गर्ने भएको छ। बुधबार सुनचाँदी व्यवसायीसँगको छलफलमा वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अडियालले सुनचाँदी व्यवसायमा रहेका समस्या समाधान गरी व्यवसायलाई पारदर्शी र व्यवस्थित गरिने बताएका हुन्। वाणिज्य सचिव अरियाले सुनचाँदीको कच्चा पदार्थको आपूर्ति र वितरण प्रक्रियालाई प्रभावकारी बनाउने बताएका छन्। सचिव अरियालले व्यवसायको माग अनुरूप सुनको आपूर्तिमा लागू हुँदै आएको कोटा वृद्धि गर्ने र व्यवसायको मफसलका जिल्लाहरूबाट हुने सुनको वितरणलाई नेपाल राष्ट्र बैंकसँगको सहकार्य गरी थप व्यवस्थित र प्रभावकारी बनाउने बताएका छन्। नेपाल सुनचाँदी व्यवसायी महासंघका अध्यक्ष माणिकरत्न साक्यले ग्राहकलाई लगानीको सुरक्षा, पारदर्शी मूल्य र तौल, शुद्धता र गुणस्तरीय सुनचाँदीका गरगहना उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। सरकारले कृषिमा विदेशी लगानी तयारी गरेको भन्दै कृषि उद्यमी तथा व्यवसायीहरूले विदेशी लगानी ल्याउन चलखेल भइरहेको बताएका छन्। बुधबार नेपाल डेरी एसोसिएसन गण्डकी प्रदेशका दुग्ध कृषक तथा व्यवसायीहरूले सरकारले कृषिमा विदेशी लगानी ल्याउन लागेको भन्दै विरोधमा उत्रेका हुन्। डेरी एसोसिएसन गण्डकी प्रदेशका अध्यक्ष शिवहरि आचार्यको संयोजनमा भएको दुग्ध उद्यमी व्यवसायीहरूको भेलामा साना तथा मझौला लगानी उद्यमी व्यवसायी र किसान डेरी व्यवसायबाट विस्थापित हुने बताएका छन्। एसोसिएसनका केन्द्रीय अध्यक्ष राधाकृष्ण सापकोटाले देशभरका दुग्ध किसान तथा व्यवसायी सरकारको निर्णय विरुद्ध आन्दोलनमा उत्रिने बताए। एसोसिएसनका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य सुमित केडियाले सरकारले कृषि अर्थतन्त्रमाथि नै प्रहार गर्दा स्वदेशी लगानी विस्थापित हुने बताए। विभिन्न कृषि उद्यम संस्थाका प्रतिनिधिहरूले विदेशी लगानीको निर्णय फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा आर्मीले उदयपुरको चौदण्डी गढी नगरपालिकालाई 12-0 गोल अन्तरले पराजित गरेको हो। आर्मीको जितमा शर्मिला थापाले ह्याट्रिक सहित 5 गोल गरिन्। सपना लामाले 2 गोल गरिन्। यस्तै कप्तान अञ्जली वाइवा, हेमा चौधरी, विमला चौधरी, विमला विक र रश्मि सिंहले 1-1 गोल गरे। जितसँगै आर्मीले 6 खेलमा 13 अङ्क जोडेको छ। आर्मी लिगको तेस्रो स्थानमा रहेको छ। चौदण्डीको यो लगातार 6औं हार हो। पूर्व राष्ट्रिय क्रिकेटर शक्तिप्रसाद गौचनको स्टार क्रिकेट एकाडेमी पर्सरीको आयोजनामा भैरवामा जारी तेस्रो खड्गप्रसाद गौचन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बुधबार भएको सेमी फाइनलमा धनगढी क्रिकेट एकाडेमीले ओसिस क्रिकेट एकाडेमीलाई 97 रनले पराजित गर्दै फाइनलमा प्रवेश गरेको छ। सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको धनगढीले निर्धारित 35 ओभरमा 32.1 ओभर खेल्दै सबै विकेट गुमाई 182 रन बनायो। धनगढीका लागि नरेन्द्र भट्टले सर्वाधिक 86 र पुष्पराज उपाध्यायले 43 रन बनाए।
बलिङमा ओसिसका भार्गव खनालले 3 र निश्चल श्रेष्ठले 2 विकेट लिए। जवाफी ब्याटिङ गरेको ओसिस 32.2 ओभरमा अल आउट हुँदै 85 रनमै समेटियो। ओसिसका लागि बबिन बोहराले 15 र रोहित शर्माले 13 रन बनाए। बलिङमा धनगढीका रजत राणा र खगेन्द्र कुमारले समान 2-2 तथा निरज एरलले 1 विकेट लिए। खेलमा नरेन भट्ट म्यान अफ द म्याच घोषित भए। प्रतियोगितामा विजेता टिमले 20,000 रुपैयाँ र ट्रफी प्राप्त गर्नेछ। यस्तै उपविजेताले 10,000 र ट्रफी प्राप्त गर्नेछ भने बेस्ट म्यान बलर उत्कृष्ट खेलाडीलाई पनि पुरस्कृत गरिनेछ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्यूज। नेकपा प्रचण्ड माधव समूहद्वारा भोलि देशव्यापी आम हडतालको घोषणा। अस्पताल, एम्बुलेन्स, पानी, दूध, औषधि लगायत अत्यावश्यक सेवाहरू सुचारू रहने। अधिकांश संवैधानिक आयोगहरूले पूर्णता पायो। अख्तियार प्रमुखमा राईसहित संवैधानिक निकायका पदाधिकारीले लिए शपथ। सभामुख र उपराष्ट्रपति भने अनुपस्थित। राजनीतिक रूपमा विभाजित भएर अलग भएका समूहलाई पार्टीमा फर्कन गृहमन्त्री रामबहादुर थापाको आग्रह। निर्वाचनको तयारीमा लाग्न कार्यकर्तालाई निर्देशन। अदालतको अवहेलना मुद्दामा नेकपा अध्यक्ष प्रचण्डलाई आफै लिखित जवाब पेश गर्न सर्वोच्चको आदेश। 7 दिनभित्र उपस्थित हुनुपर्ने। ललिता निवास जग्गा हिनामिना मुद्दामा व्यवसायी मीन बहादुर गुरुङ विशेष अदालतमा उपस्थित। विशेष अदालतले बयान लिई थुनछेक आदेश दिने। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु। 142 जना नयाँ संक्रमित थपिए। 1,35,000ले लगाए कोरोना विरुद्धको खोप। शनिबार पुरा हुँदै पहिलो चरणको अभियान। माधव कुमार नेपालका कारण लामो समय भूमि व्यवस्था र सुकुम्बासी समस्याको समाधान गर्न नपाएको प्रधानमन्त्री केपी ओलीको भनाइ। भूमि व्यवस्था आयोगलाई नेपालले काम गर्न नदिएको आरोप। प्रधानमन्त्रीको काम संविधान कुल्चने र लोकतन्त्रमाथि प्रहार गर्ने काम मात्रै भएको नेकपा नेता भीम रावलको टिप्पणी। एकपछि अर्को स्वेच्छाचारी कार्य गरेको आरोप। सार्वजनिक सवारीको भाडा डिजिटल माध्यमबाट भुक्तानी गर्ने कम्पनीलाई नेपाल राष्ट्र बैंकद्वारा सञ्चालन अनुमति। फागुन 1 देखि सेवा सुरु हुने। आगोमा जल्दा खोटाङमा 7 वर्षीय बालकको मृत्यु हुनेमा रावाबेसी गाउँपालिका 4 का जेसन मगर। अख्तियारका निवर्तमान कार्यवाहक प्रमुख आयुक्त गणेश राज जोशीले दिए राजीनामा। कार्यकाल सकिन भने अझै 2 महिना बाँकी। संवैधानिक निकायको नियुक्तिमा कांग्रेसको आपत्ति। संविधानको मर्म विपरीतको प्रवृत्ति विरुद्ध सङ्घर्षमा जाने निष्कर्ष। नेकपा विभाजनको असर प्रदेश 2 को प्रदेश सभामा प्रष्ट। प्रदेश सभाको तेस्रो वार्षिक उत्सव कार्यक्रम ओली समूहद्वारा बहिष्कार। लोकतन्त्र र राष्ट्रियता बचाउने आन्दोलनमा जुट्न कार्यकर्तालाई कांग्रेस नेता डाक्टर शेखर कोइरालाको आग्रह। जनताको मतबाट लेखिएको संविधान कम्युनिस्टहरूबाट च्यात्तिन सक्ने खतरा रहेको टिप्पणी। बिहिबारदेखि वर्षा र हिमपातको सम्भावना। देशका धेरै ठाउँमा पानी पर्ने मौसमविदको अनुमान। प्रतिबन्धित लागु औषधसहित झापाबाट 2 युवक पक्राउ पर्नेमा दमकका 26 वर्षीय विकास परियार र 28 वर्षीय शरण राई। हिउँदे सिजनमा हिमाल चढ्ने 10 टोलीलाई पर्यटन विभागको अनुमति। हिमाल चढ्ने अनुमतिबाट 8,96,005 रुपैयाँ रोयल्टी सङ्कलन। उतार चढावका बीच 6 अङ्कले घटेर बन्द भयो शेयर बजार। कारोबार रकम 9.5 अर्ब माथि। चीनको अवरोधले राष्ट्रिय सङ्घको म्यानमार वक्तव्य रोकियो। सेनाको कदम विरुद्ध म्यानमारमा बृहत प्रदर्शन। सुरक्षा व्यवस्था थप कडा। 15औं संस्करणको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन आगामी फागुन 1 गते आयोजना हुने। महिलाको हाफ म्याराथन पनि हुने आयोजकद्वारा जानकारी। राष्ट्रिय महिला लिग फुटबलमा विभागीय टिम त्रिभुवन आर्मीको फराकिलो जित। उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 12-0 गोलले अन्तरले पराजित। सैन्य कुको विरोधमा म्यानमारका डाक्टरले थाले आन्दोलन। नागरिकले ठट्टाए थाल। नियन्त्रणमा लिएको 100 बढी सांसदहरू रिहा। रुसका विपक्षी नेता एलेक्सी नाभाल्नीको समर्थनमा विरोध प्रदर्शन गर्ने 1400 भन्दा बढी प्रदर्शनकारी पक्राउ। नाभाल्नीलाई तत्काल रिहा गर्न आग्रह। प्रसङ्ग संसारमा हीरा र प्लाटिनम भन्दा पनि महँगो र एकदमै दुर्लभ वस्तु हो एन्टिम्याटर अर्थात् प्रतिपदार्थ।
1 ग्राम प्रति पदार्थ 500 खर्ब रुपैयाँ भन्दा बढी पर्छ। यति धेरै महँगो वस्तु अन्तरिक्षसँग सम्बन्धित काममा प्रयोग हुन्छ। वैज्ञानिक अनुसार ब्रह्माण्डमा ब्ल्याक होलद्वारा तारालाई 2 टुक्रामा टुक्र्याउँदा प्रति पदार्थ उत्पन्न हुन्छ। फ्रान्स र स्विजरल्यान्डको सीमा क्षेत्रमा रहेको सन ल्याबमा पहिलो पटक उत्पादन गरिएको प्रति पदार्थ अन्तरिक्ष यान तथा रकेटहरूमा प्रयोग गरिने इन्धनको उत्पादनमा प्रयोग गरिन्छ। यो पोजिट्रोन, एन्टिप्रोटन तथा एन्टिन्युट्रोन मिलेर बनेको हुन्छ। नासाले पनि प्रति पदार्थहरूलाई संसारकै सबैभन्दा महँगो वस्तु पुष्टि गरेको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा प्रचण्ड नेपाल समूहद्वारा भोलि बिहिबार देशव्यापी आम हडतालको घोषणा। परीक्षा नरोकिने, विद्यालय, कारखाना, सार्वजनिक क्षेत्र र यातायात भने ठप्प पार्ने। सङ्घर्षमा जानुको विकल्प छैन। प्रतिनिधि सभाको विघटनपछि काठमाडौँका सडकहरू बेफुर्सदी बने। हरेक दिनको र्याली र प्रदर्शनले बिरामी तथा काठमाडौँवासी सकसमा। एउटा खाए भइहाल्यो। हाम्रो त हरेक कुरा गरेर त काम गर्नुपर्ने मान्छे। भूमि सम्बन्धी समस्या समाधान हुन नदिने मध्येका मुख्य नेता माधव कुमार नेपाल भएको प्रधानमन्त्री ओलीको आरोप। नेपाल बाहिरिएपछि काम अघि बढेको दाबी। ट्राफिक नियम उल्लङ्घनको जरिवाना अबदेखि अनलाइनबाट नै तिर्न मिल्ने। जरिवाना तिर्न बैंकको लाइनमा बस्नुपर्ने बाध्यता हट्यो। बाट चाहिँ बैंकमा भुक्तानी पठाइदिएपछि हामीले चाहिँ यहाँ सीमा नाका खोल्न अझै पनि भारतको आनाकानी। नेपालले नाका खोल्ने निर्णय गरेको 5 दिन बितिसक्दा भारतीय पक्षले भने कुनै तदारुकता देखाएन। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, मिलम्ची खानेपानी आयोजनाको पानी आगामी वैशाखमा आउने सरकारी भनाइमा कतिको विश्वस्त हुनुहुन्छ? विश्वस्त छु भन्नेले तालीमा र विश्वास छैन भन्नेले गालीमा। हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।